जाम छिटछिटै गयो हुन्छ। हाम्रो गन्तव्य त मुगु थियो, तर बाटोले नै साथ नदिएपछि यात्रुको केही नलाग्ने रहेछ। बेमौसमी झरीले ठाउँ ठाउँमा कर्णाली राजमार्ग बगाएपछि हामीले बाटो फेर्यौं। जाजरकोटको उत्तरी भेग बारेकोट हाम्रो नयाँ गन्तव्य बन्यो। ठाउँ ठाउँका पहिरो पन्छाउँदै हामी खारा भन्ने ठाउँ पुग्यौं। यहाँबाट हाम्रो पैदल यात्रा सुरु हुन्छ। नलगाड खोलाको तिरैतिर हामी हिँडिरह्यौं। बाटोभरि छङछङ गर्ने छहराहरूले छिनछिनमै स्वागत गर्थे। हामी थकाइ बिर्सिदिन्थ्यौं। साँझ पर्न लागेको थियो। 10 मिनेट जति एउटा जीप चढ्दा बाटो झनै छोटियो। झमक्क साँझमा बारेकोटको लिम्सामा बास माग्यौं। यो लिम्सा आइपुग्यो अँध्यारोमा। गोविन्द सिंहसँग लिम्सामै भेट भयो। ए आज भेट मौकाले भयो भर्खरै बनपाखा डुलेर फर्किएका गोविन्द फेरि भोलि बिहानै पाटनतिर हिँड्ने सुरमा रहेछन्। भेटनरीका कर्मचारी गोविन्दले कोठाभरि थरीथरीका सामान थुपारेका छन्। पुरानो कम्पासदेखि आधुनिक जीपीएससम्म। फुर्सद भयो कि त वन जङ्गल डुल्ने अनि चराचुरुङ्गीका फोटो खिचिहाल्ने। सानसानो पुतलीहरू सानसानो किरा उठाउनलाई यो क्यामेरा प्रयोग गरिन्छ होइन। अनि त्यसपछि यो कम्पास चाहिँ यो जिपिएस आउनुभन्दा पहिला यो हो, यो लेन्स हो, यो क्यामेराको लेन्स। अब एटीटी अब 600 mm को लेन्सको क्यामेरा चाहिँ यो हो। चराहरूको लागि चाहिँ फोटो खिच्ने यो क्यामेराभन्दा यो क्यामेरा चाहिँ नि उपयुक्त चाहिँ रहेछ क्या। त्यो लेन्स चाहिँ फिट गर्दा गर्दा अनि चराहरू उडिहाल्दो रहेछ। अनि यसले चाहिँ यो बर्डर चराहरूको चाहिँ फोटो यसले चाहिँ सजिलो लाग्छ। अब यी क्यामेराहरू अब सब विद्यार्थीहरूलाई कसैलाई सिकाउने। अब त्यसपछि यो क्यामेरा पनि पहिला अब यो सानो सानो दृश्य लिनुको लागि मात्रै हुन्छ, ठुलो उसको लागि यसले लिँदैन। क्यामेरा मात्रै 4वटा भयो सरसँग। यसलाई के यसो चराको र साउन्ड दिएपछि उनीहरू आउँछन् नजिक नजिक। उनीहरू आउँछन्, फोटो खिच्न सजिलो हुन्छ भनेर। यो कम्पास त पुरानो जमानाको जस्तो छ है सर। कसरी जुटाउनु भयो सरले यत्रो सामान? यो त 2017 अनि तलबको 50% रकम छुट्याउने अनि जे इच्छा लाग्छ त्यो सामान चाहिँ किन्ने। त्यसपछि अनि यो साउन्ड रेकर्डर भयो, जिपिएस यो भइहाल्यो। जिपिएसले चाहिँ के काम गर्छ सर यसले? जिपिएस अब जहाँ अब ग्लोबल पोजिसन सिस्टम भन्छ क्या, अब कुन ठाउँमा छ, के छ, कति उचाइ छ, के छ। ए आफू गएको ठाउँ हेर्नु बाटो नहराइयोस् भनेर त्यो पनि भयो। रिफाइन्डर हो अब यो। अनि मानौँ अब गिद्धको गुड कति उचाइमा छ अनि कति मिटर उचाइमा छ के छ भनेर यो चाहिँ यो प्रयोग गरिन्छ। यो यो चाहिँ टेन्ट भयो, 4 जनाले मात्रै अड्छ, धेरै अड्दैन। मैले बोका दूरबिन भयो होइन। यो दूरबिन भयो, एउटा दूरबिन त्यहाँ छ अनि एउटा यो एकदम टाढाको हेर्न। यो अलि त्यो यो आउनुभन्दा अगाडि पहिला यसले काम गरिरहेको थियो। अलि यो पुरानो हो सर, यो पुरानो हो। कति जतिको सामान होला सर यहाँ तपाईँसँग चरा हेर्ने सामान? सामान त मैले 2-3 क्यामेरा बिग्रिसक्यो अझ। अब इच्छा लाग्यो किन्ने हो, बिग्रियो फाल्दिने। थुप्रो खर्च भयो होला। थुप्रो खर्च त भयो। अब
खर्च त भयो अब आफ्नो रहर पुरा भयो भनौँ मानु अब अर्को चोटिमा मलाई चाहिँ यो क्यामेरा किनौँला यो प्रयोग गरौँला अब यो भनेर अब चिन्ता त रहेन नि त कहाँबाट आएको होला यस्तो अचम्मको रहर चाहिँ अब अभाव हुँदो रहेछ क्या जङ्गलमा जाँदाखेरि जस्तो टेन्टको म रुखको उडानमा बसेँ पहिला अनि रुखमुनि बसेँ अब यो टेन्टको आवश्यक पऱ्यो अब यसो पहिला यसो त क्यामेरा प्रयोग गऱ्यो तर यो क्यामेरा त टाटा यो जुम त गर्दैन नि त यो जुम गर्दैन यसले अनि यसले अलिक थोरै ठुलो क्यामेराको आवश्यक पऱ्यो अनि ठुलो क्यामेरा गर्दा फेरि अब यो एटिडी ठुलो यो क्यामेरा किनियो यो बोक्नुलाई पनि फेरि भारी झ्याउ हुँदो रहेछ फेरि अलि हल्का यो क्यामेरा किनिदियो यस्तै छ अनि ल लागौँ अब हाम्रो अब आजको यात्राको बारेमा बताइदिनु न सर टाइगोरी क्षेत्रमा हिउँ धेरै परिसकेको हुनाले हामी यताबाट आज लाग्नमा बास बस्छौँ भोलि हामी तोम्तो भन्ने ठाउँमा जान्छौँ अनि यो रामी डाँडा भनेको यो यताको यो अलि छेकिन्छ उताबाट बोल देखिन्छ हजुर यो पहिला चाहिँ रामी डाँडा राजाहरूको 6 महिने यहाँ आएर बिताउने रमाइलो गर्ने त्यसपछि दसैँको बेला फर्किने गोविन्दसँगै उनका भतिजो नाता पर्ने दिलीप सिंह पनि आजको यात्रामा मिसिए गाउँमा मेलाको माहौल छ मेला भर्न टाढा टाढाबाट मान्छेहरू आउँदै गरेका भेटिन्थे तर गोविन्द सिंह मेला भर्न जान छोडेको वर्षौं भयो नमस्कार हाम्रो अब मेला कहिले हेरिएन अब अलि बुढेसकाल हेरेर के गर्ने अब मेरो अवस्था त हेरिएन अब यही ठिक छ यही रमाइलो लाग्छ यता यो हाम्रो जडीबुटी संघको लागि एउटा समिति गठन गरियो हजुर के भयो त कर्णालीमा सूचीकृत भएका 70 वटा जडीबुटी मध्येमा मैले 51 वटाको जडीबुटीको मैले फोटो खिचिरहेको छु त्यति जडीबुटीको चाहिँ ल्याइएको छ अब अरू चाहिँ अब उनीसँग सम्पर्कै छैन यो फलामखानी एरिया हो फलामखानी हजुर ए अनि पहिला के थियो त भन्दाखेरि हाम्रो यो बारीकोटमा हजुर आत्मनिर्भर थियो जाजरकोट कालीकोट हुम्ला मुगु यो क्षेत्रभरिमा यो यहाँको स्थानीयहरूमा पशुधन गरेर यो चाहिँ निकालिन्थ्यो यो सबै एरिया फलामै निकाल्ने है हजुर अनि फलाम त्यो धाउ चाहिँ छ धाउ निकाल्ने नेपालबाट फलाम चाहिँ ल्याउनु चाहिँ पर्दैन थियो अनि अहिले के त सरकारले प्रतिबन्ध गरिदियो अनि प्रतिबन्ध गरेपछि के भयो त भन्दाखेरि अहिले हामी अब एउटा फलाम पनि बाहिरबाट ल्याउनु पर्ने अवस्था छ यो खच्चड कहाँबाट आएछन् यिनीहरू अब यहाँ सदरमुकामा सामान लिन आउँछन् यिनीहरू ए यहाँको साधन चाहिँ यही हो अरू चाहिँ छैन अनि यहाँबाट कहाँ लान्छन् सदरमुकाम अनि घरमा लान्छन् गाउँमा आएर हजुर कहाँ सामान लिन जाने कहाँसम्म मेला रामी मेला जाने ए ल ठिक छ रमाइलो छ ल राम्रोसँग हेर्नु होला मेला कहाँ हो कि कसी न अरू के छ अस्ति पाटनगर जानुभएको थियो तपाईँ अनि किन तपाईँले खबरै गर्नु भयो नि त जानुपर्छ मिर्गा भेटाउनु भयो कति भेटाउनु भयो 70-80 वटा थिए झारलहरू 70-80 एकै ठाउँमा फोटो खिच्नुभयो त भिडियो खिच्नुभयो कि फोटो मात्रै खिच्नुभयो फोटो मात्रै खिच्यो त्यो भिडियो कुइलोभित्र चाहिँ बाइनोकुलरले हेरेर देखिने त्यहाँबाट के भिडियो बनाउने त्यो एरिया त म एकचोटि घुमेर मैले भेटाएन मैले तपाईँले बाहिर भेटाउनु भयो हजुर बारे फोटो पछि हेरौँ न है ल अहिले हामी यता बाहिरतिर जान्छौँ घुम्न जान्छौँ पहिला त 150-60 वटाको ठुलै चाहिँ भेडाको बथान जस्तो भेटिन्थ्यो तर अहिले के छ त भन्दाखेरि अहिले चोरी सिकारीले गर्दाखेरि अलिकति गाह्रो छ अब त्यति चाहिँ देखिनु चाहिँ छोड्यो अब उहाँले 60-70 उहाँले भेटाए हुनुहुन्छ र पछिल्लो समयमा मैले 18 वटा गुरु मात्रै भेटाएको झारल भने चाहिँ के जङ्गली भेडा हो कि के हो रु 50 को नोटमा भएको जो छ त्यो 50 रुपियाँको नोटमा भएको हजुर हजुर त्यही मिर्ग हो भालेलाई झारल भन्छ पोथीलाई त्यहाँ भन्छ कि त्यहाँ त्यहाँ ए
यो खोलामा हाम्रो चाहिँ ओत पनि पाउँछ। ए ओत भने चाहिँ कस्तो हो? ओत भनेको खासै चाहिँ अब स्तनधारी नै हो, तर उसको आहार भनेको माछा खाने। ए पानीमा बस्ने? पानीमा बस्दैन, पाखामा चाहिँ बस्ने। अहिले त्यो हाम्रो 30 वर्षदेखि नेपालमा यो भेटिएको छैन भनेपछि त्यसको कहिले यो खोलामा पनि छ कि त म पनि कोसिस गर्छु भनेपछि आफै क्यामेरा किनेर अनि क्यामेरा फेरि प्रयोग गर्न नजानेर अनि समय लाग्यो, आफै प्रयास गरियो अनि यो खोलामा अनि चाहिँ भेट्यो। पछि अनि 2020मा भेट्यो। मलाई उचेलको गुड यो ठाउँमा थियो गत वर्ष। अनि गत वर्ष ढुङ्गा खस्ने भइसकेपछि उहिले त्यो गुड च्यान्ज गरेर ऊ त्यो यतातिर लगायो त्यहाँ। अनि लगाइसकेपछि अनि म सधैँ यसो घुम्ने क्रममा के भयो त भन्दा 2टा चराहरू जोरसित करायो क्या। अनि मैले के लाग्यो त भन्दा सायद उनीहरूको गुडमा कसैले आक्रमण गर्यो होला। अनि हुचीले पनि आफ्नो गुड चाहिँ ठाउँ चाहिँ छोड्यो। तर ठाउँ छोडेको जुन 2 दिनपछि यो पुरो पहिरो खस्यो। यो हुचिल र ह्याप्सिलो चाहिँ अलग अलग हो? हुचिल यो लाटिकोसेरोको जातहरू 8-10वटा चाहिँ छ। ह्याप्सिलो भन्ने एउटा लाटिकोसेरोको एउटा जाति हो। यो बाख्राको नि यत्रो लामो हुन्छ है? यो फरी बाख्राको चाहिँ हुँदैन। अनि बरुवाल बाख्राको अनि यसले गर्दाखेरि फेरुवाहरू चाहिँ नि बन्ने चाहिँ यसो गर्ने चाहिँ आफैले बुन्ने हो? आफै बन्नु आफै त्यो त्यही भन्छ। अब यहाँ जस भेराबाट कामरा गलैँचाहरू त्यो भन्छ योबाट जाने फेरुवा मात्रै भन्छ। तर यहाँको लोकल पस्मिना भनौँ न, खास यसको नै स्थानीय न बग्रालो भेडाको उनलाई यसलाई चाहिँ नि बग्रालो। हुन्न रहेछ यही मनले सोचेको पाइन रहेछ आखिरी खोजेको कारण के रहेछन्। यो मलाई दिनुहुन्छ यो? ल के को लौरो हो यो? उत्तिसको? ल धन्यवाद है त। तपाईँले दिएको लौरो टेक्दै हिँड्छु म अब। सुभाष सिंह, तिम्रो चाहिँ? सुनिल। कतिमा पढ्छौ नि तिमीहरू? म 5मा पढ्ने? कति वर्ष भयो तिमी? 10 वर्षको मान्छे 5मा पढिसक्यो? कति धेरै पढेको त। अहिले स्कुल जानु पर्दैन? आज बिदा छ? मुडे गाड भने यो आजभोलि म उनेर नि त चल्ला मात्रै। चल्ला त हुर्किदिनु पर्यो। यो आफै आएर बस्छ यसमा मौरी? नै जङ्गलमा लिनुपर्छ, राख्नुपर्छ अनि बोकेर ल्याउने। अनि यसबाट म कति आउँछ त? यहीबाट तपाईँको कहिले 3-4-5 मन आउँछ। ल बस्छु। के हो रे सर यो चाहिँ? यो फेरुवा भन्छ नि? हजुर। अनि यो भेडाको हुन्? यो बाख्राको हुन्। बाहिरकोट गाउँपालिकाको वार्ड नम्बर 5मा आइपुग्यौँ मैले। अब हामी अझै उकालो लाग्छ? हामी त उकालो त भेटिएकै छैन। उकालो सुरु भएकै छैन? सुरु भएकै छैन। हाम्रो यहाँको चाहिँ नि आने जाने बिहाबारी हुम्लामा हुन्छ। मेरो चाचाबाट फुपू हुम्ला बिहा गर्नुभएको रहेछ। त्यसपछि अनि 14-15 वर्षपछि मात्रै माइत आउनुपर्ने क्या। त्यो धेरै टाढा हिँडेर जान 14-15 दिन लाग्छ नि त। बुवालाई लिएर जानुभएको फुपूले। अनि वहाँ गएर अनि घरमै बस्नुभएको। अनि घरमै बसेर हामी सबै घुम्न त्यहीँ जान्नु। बाहिरबाट आएको मान्छे ढाक्रे भन्छ क्या। ढाक्रे। अनि हरेक काम गर्दा ढाक्रेको छोरा जित्छन् अनि भनेर भन्नुहुन्थ्यो क्या मामाले। अनि बुवालाई भनेको बुवा ढाक्रे भनेको के हो भनेर सोध्यो भने। अनि बुवाले खाना खान छोडिदिनु भयो। ए बुवाको चित्त दुख्यो आफूलाई ढाक्रे भनेर। अनि 40 सालमा हामी त्यो ठाउँ छोडेर अनि हामी बुवाको पुर्ख्यौलीमा आएर बस्यौँ। बुवाको पुर्ख्यौली यहाँ भए पनि अनि हामी जन्मेको चाहिँ हिम्ला। त्यसपछि हामी पढ्दै यता जागिरी खाँदै सङ्घर्ष गर्दै किताब किन्न त कहाँ चाहिँ कति टाढो जानु पर्थ्यो। अब सबै विषय गरेर त घरको परिवारले एउटा कापी दिन्थ्यो जम्मा। त्यो 2-4 दिनमा त्यो कापी सकिन्थ्यो। केही कुरा अब अनुभव भयो। जस्तै अब हामीले बर्ड कन्जर्भेसनको टिमहरू आयो। अनि उहाँहरूले फेरि अब गिद्धको बारे अब पहिचान कसरी गर्ने के गर्ने त्यो भन्दा अब गिद्धपछि मात्रै जाने गएर पनि भएन। अब चरा पनि हेर्नु पऱ्यो। चरापछि गएर पनि भएन। वन्यजन्तु पनि हेर्नु पऱ्यो। वन्यजन्तु पनि हेरेर पनि भएन।
अब सर्व छेपारा भेगुता पुतली जे भेटिन्छ त्यो पनि हेर्नु पऱ्यो। त्यो मात्रै भएन, अब अहिले उद्देश्य के भयो त भन्दाखेरि नै भेटिन्छ कि। तर अहिले मलाई दुःख के लाग्यो त भन्दाखेरि हामी त धेरै पछाडि रहेछौँ क्या। अब 886 जातको चराहरू भने सबै विदेशले निकाल्छ, नेपालले निकालेकै छैन। सके नयाँ भेटौँ, नसके पनि उपचार गरौँ न त, उपचार गरौँ, खोजी गरौँ। 2.5 वर्ष अब यो निमित्त परम्परा अभिज्ञता हुँदाखेरि अनि यताको काम मेरो ठ्याक्कै बन्द भयो क्या। अनि छटपट्टि हुने, अब उता काम पनि सम्हाल्नु पऱ्यो। अनि त्यसपछि मलाई के भयो त भन्दाखेरि यो मलाई चाहिएन। आफूलाई स्वतन्त्र अगाडि पदै पैसै ठुलो कुरो त होइन नि त। अनि त्यसपछि अर्को मान्छेलाई बोलाएर अनि मैले पद छोडेँ। अब मान्छे पढिदिनु पर्छ, जागिर खाइसकेपछि घरेलु किन्ने, सदनमा घर बनाउने, नेपाल जस्तो खेती घरेलु लिने छ नि। मेरो चाहिँ घरेलु केही पनि छैन। सिर्फ जाने त्यो बुवाको चाहिँ पुर्ख्यौली जग्गा अलिकति यहाँ चाहिँ छ। मेरो अहिले 53 वर्ष उमेर भयो, अझै पनि म उकालो जान सक्छु, म अझै पनि कुद्न सक्छु, मसँग अझै जोस जाँगर छ। 2-4 जना यसो समाधि यसो पड्काउन पनि सकिन्छ होइन। जङ्गलमा जाने भालुसँग भेट भएको होइन, भालुसँग जोडसित जाने भालु कराउँदाखेरि भालु त भाग्यो भने चितुवासँग भेट भएको। तर मलाई त्यो जोस आँट र जोस जाँगर त त्यो मैले त घर गरेर त मलाई दिँदैन नि त। घरमा श्रीमतीले चाहिँ गुनासो गर्नुहुन्छ जस्तो छ। सर अहिले यसो छ, अब अहिले मलाई सम्झाउँछु। उहाँले चाहिँ के भन्नुहुन्छ तपाईँलाई? ठिकै छ, अब कति भन्ने क्या, उहाँको बानी नै यस्तै भनेपछि अलिकति छोडिदिन्छ खास केही नहीं। कसको कुर्ता सिलाउन थाल्नु भएको? आफ्नै हो। हजुरको घर कहाँ हो? यही हो। के नाम नि हजुरको? गम्भीर दमाई। अनि यहाँ देखेर रमाइलो लाग्यो अनि गफ गरेको नि है बुवा। ल कति टाउकोलाई लुक बचाएको छ कि यसले, टाउकोलाई एकदम बचाएको छ यसले। हिँड्दा हिँड्दै गोविन्द सर ठाउँ ठाउँमा रोकिन्छन्। हामीलाई बाटोमा देखिने ससाना सर्प चराका कथाहरू सुनाउँछन्। के रहेछ सर? हजुर कल्की थुप्पल रहेछ। कल्की के रे? थुप्पल। ए अनि उकालो भनेको यो डाँडो हो कि, यो गाली छ नि, खाना खाँदा उकालो काट्नु परोस् भने गाली छ नि। ए हो। त्यही गरौँ। के यतातिर चल्ने गाली? हजुर। के भन्छन्, कसरी भन्छन् यताको भाषालाई? तँलाई खाना खाएर उकालो परोस्, अनि तेरो घरमा जाने त्यो के अरे धतुरो उम्रियोस्, बाँको उम्रियोस्। एक त चोलाएको बनाको अहिले 2 बजे नेपाली खबरका साथमा पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार। यो उकालो काट्नु छैन मान्छे मैले लेक चढ्नु सक्दैन। यो चाहिँ टेस्ट हो। यो टेस्ट हो। यो पाटनमा दम लाग्दैन, फेरि यहाँ त दम लाग्छ फेरि, लेक लाग्छ क्या। अनि यहाँ मान्छे जानु सकेन भने यहाँबाट फिर्ता गर्ने हो। यहाँबाट हामी पास भयौँ। तपाईँ त पास भइसक्नु। आज हिँडाइ अलि धेरै परिरहेछ। त्यो हिमाल बिहान उठेर हेर्नु बित्तिकै नजिकै देखा थियो। अहिले जति हिँड्यो हिमाल टाढा टाढा देखिन्छ। गोविन्द सरले हिमाल पुर्याउँछु भन्नुभएको छ। खै यस्तो रमाइलो घुम्न पनि आउँदैनन् मान्छेहरू बाहिरबाट? मान्छेलाई के छ थाहै नै छैन क्या। नेपालमा जाजरकोट जिल्ला पनि छ भन्ने मान्छे पनि भेटिएको छ क्या। उसले मिडियाले के गर्यो भन्दाखेरि जाजरकोट भन्दा त्यो सबै मान्छेलाई चाहिँ राजा राजोटदेखि लिएर सबैलाई चाहिँ झाडा पाखामा मोस दियो क्या।
अनि त्यतिसम्म म सुब्बा चाहिँ थिएँ, म तालिम गएँ। त्यो क्रममा चराहरू पाउँछ, वन्यजन्तुहरू पाउँछ, रुखहरू पाउँछ, जडीबुटीहरू पाउँछ। त्यही बिचबाट के भयो त भन्दाखेरि एउटा सहभागीबाट ए भाइ जाजरकोटमा पाउँछ के पाउँछ हामीलाई थाहा छ, के पाउँछ थाहा छ, त्यहाँ झाडा पखाला पाउँछ। अनि सबै मान्छे हाँसे कि अनि मलाई एकदम साह्रो बेइज्जती, आफ्नो जाजरकोट भन्दा पनि साह्रो बेइज्जती भएको महसुस भयो क्या। अनि हाम्रो जाने कान्तिपुरको के अरे पत्रकार हरिया दाई हुनुहुन्थ्यो, अनि उहाँसँग गएर मैले दुखेछ पुगेँ। ए भाइ क्यामेरा किन फोटो खिच्दै हिँड्न, यसरी भनिदिनु भयो उहाँले। कस्तुरी पनि पाउँछ, यहाँ रेडपान्डा छ, सिबेड छ, अर्को चाहिँ अर्को थलोद भन्ने पनि छ, मुसा जातिहरू पनि धेरै छ, अनि चमेरा जाति पनि धेरै छ। यिनीहरू जोगाउन सकिया छ त यी जनावरलाई? त्यही त गाह्रो छ त। अनि त्यति गाह्रो कस्तो छ भन्दाखेरि अब त्यही त मान्छेले गुलिली हानिदिन्छ, मारिदिन्छ, प्रत्येक घर घरमा हतियारहरू छ। अब त्यहीले त हतियारले अझै कम क्षति हेरेको थियो। अहिले त पछिल्लो समयमा चाहिँ यो पासोहरूले हाल्दाखेरि चाहिँ भाले पनि पर्छ, माउ पनि पर्छ, कस्तुरी पनि पर्छ, रेडपान्डा पनि पर्छ, भालु पर्छ। जङ्गलमा पासो कति छ कति छ। आफ्नो पहले भए पनि 270वटा फलामको पासोमा सङ्कलन गरिरहेको छु। रेडपान्डा पहिला छेपछेप्ती पाउँथ्यो। मैले भने मैले जाने क्यामेरा, रिल क्यामेराले सजिलो अगाडि जाने फोटो खिचेको, त्यसको महत्त्वै थिएन, जताततै पाउँथ्यो। अब अहिले त हेर्नुहोस् रेडपान्डा त खोजी पाउनुहुन्न। रेडपान्डा भन्दै बित्तिकै ओहो रेडपान्डा ल यो मार्नुपर्छ, यसलाई चाहिँ छालो परेको गर्नुपर्छ। यति लाटो जनावर छ त्यो विचार। तपाईँले हामीले देख्यो भने त मजासँग भाग्दैन, हेरेर मुखतिर हेर्छ, कति टिल लाग्छ। टिट लाग्छ? टिल लाग्छ त, जनावर देख्यो नि टिट लाग्छ। टिल लाग्छ त, मलाई त दया लाग्छ त मलाई। तिमी छ र पो बाँचेको छ, ए गीत हो त्यो चाहिँ भनेको छ कि। अनि मलाई कस्तो लाग्छ भन्दाखेरि अनि रुखलाई भने तिमी छ र पो हामी यहाँ बाँचेको छु, अनि ओडारमा गयो तिमी छ र पो बाँचेको छु, अनि खोलाको किनारमा गयो आहा तिमी एकमास बगै छौ, फर्केर कहिले आउन्नौ। सर तपाईँलाई नि गाउँघरमा गोविन्द सर भनेर चिन्छन् कि जङ्गल डुल्ने मान्छे भनेर चिन्छन् कि? त्यो गुलेली सङ्कलन गर्ने भएको गुलेली सर पनि भन्छन्। गुलेली सर भन्छन् बच्चाहरूले चाहिँ भन्छन्। अनि कोही अहिले बच्चा चराबाजी भन्छन् मलाई, ए चराबाजी नि भन्छन्, चराबाजी पनि भन्छन्। अनि कसैले चाहिँ गिद्ध आयो, गिद्धको मान्छे पनि भन्छन्। लागौँ अब वन जङ्गल र जीव जन्तुसँग गोविन्दको बेसरी माया बसेको छ। दम लाग्ने मान्छेहरूलाई अनि उकालो हिँड्न सक्ने मान्छेलाई यो चाहिँ यसले चाहिँ काम गर्छ। यो उनी घाइते जनावरलाई मलम लगाइदिन्छन्, पासो फुकाल्न अप्ठ्यारा भिरहरू उक्लिन्छन्, बेच्न राखिएका गुलेली आफै किनिदिन्छन्। उनको यस्तै कर्मले कतिले नयाँ जीवन पाए होलान्। काश्मीरी मट्ठा यो, काश्मीरी मट्ठा यो चराको नाम के? त्यहाँ हेर्नुहोस् यो झ्याउहरू आफै चाहिँ उम्रेको छ क्या। यो अहिले यो बिक्री बन्दैछ, अहिले प्रतिबन्ध भएको छ। यो खासै कलरको लागि चाहिँ हो अरे, घरमा लाउने रङ के बनाउँछ त्यसपछि हो अरे, यो लान पाइँदैन, बिक्री गर्न पाइँदैन। ए चिराइतो भन्छ हो। चिराइतो भने यही हो गाउँहरू। एउटा चिराइतो भनेको तराईमा हुने चिराइतो चाहिँ फरक हो। यो तलको हाम्रो हुने तुलसी हो होइन, यो राम तुलसी हो। यो मुखको दुर्गन्ध, यो चाहिँ श्वास प्रश्वासको सम्बन्धी यो चाहिँ काम गर्छ। यो चाखौँ न, यो चाखौँ राम तुलसी। तलतिरको चाहिँ पूजा गरेर खान्छन्, यहाँ त प्रकृतिले दिएको चिज त खानु न। गोविन्द
गोविन्द सरको पाइला पछ्याउँदै हामीले बारेकोट जाजरकोटको भूगोल पढ्यौं। जताएर नएको साँझ पर्ने बेलामा हामी ठोटा चौर आइपुग्यौं। आज आउनु भयो अङ्कल, पैसा ल्याउनु भएन। कहाँ छन् अहिले? गाई बस्तु हामीहरू यहाँ उँभो लेखा गएका छन्। लेखा गएका छन्? हजुर। तपाईँहरू पनि पाटनमा बस्नुहुन्छ? जान्छु त, अनि पार्न सम्पत्ति आउँछ। सम्पत्ति घोडी भेरा भया घोडी यहीँ छन्, गाई यहीँ छन्। के हो नि तपाईँको नाम? जयरूपा बोरा हो। जयरूपा बोहरा? हजुरको घर कहाँ पर्छ? मेरो घर चाहिँ पूर्व मकवानपुर जिल्ला, थाहा छ? छैन। काठमाडौँ थाहा छ? काठमाडौँ थाहा छ। हो, काठमाडौँ नजिकै पर्छ। यहाँ बस्नु न, गफ गरौँ, तपाईँसँग गफ गर्न मन लाग्यो। नै, म त ढिला भइरहेछ, म पनि अहिले गाईतिर जाने हो। अनि माथि पाटन रमाइलो छ? पाटन त आजभोलि केही छैन। गोठालाहरू छैनन् पाटनमा अहिले? कहाँ गोठालाहरू हुने। अब हामीलाई यहाँबाट पाटन पुग्न कति समय लाग्छ? हिँड्दा मन त धेरै हिँड्छन् कि आफूहरू हिँड्न नसक्ने तल्तिर आए एक दिन लगाइदिन्छ। एक दिन लगाइजान्छ हामीलाई? झन् उँभो दम लाग्छ। हो, माथि झन् दम लाग्छ? दम लाग्छ। कसरी जाने होला त पाटन? हामी पुग्दैनौँ कि क्या हो? किन पुग्नुहुँदैन र? खाजा खानुभयो? खाजा खाने, आलु खाने। आलु खानुभयो? दिउँसो नास्ता आलु खाने, खाजा खाने हुन्छ। साँझ भात दाल खाने हुन्छ, बिहान अनि रोटी खाने हुन्छ। अब अलिअलि मिल्दै जान्छ। अब खोइ त हेरौँ त। ए ल, कति राम्रो भइगयो नि त। रात लगाएपछि त चट्ट देखिनु भयो। इन्डियामा बनाएको? ए, इन्डिया किन जानुभएको थियो नि? औषधि गर्नु। औषधि गर्नु? के कुकुर भन्छ नि ठुल्ठुला खन् त? यी हामी जाडे भन्छौँ। जाडे? ए, कहाँबाट ल्याउनु भयो नि तपाईँले? यहीँ अब जुम्लीबाट किन्नुपर्छ। जुम्लीबाट? यता पनि पाइँदैन? पाउँदैन। बाघ जस्तै घुर्दो रहेछ। जाडे होइन त? हजुर। जुम्ला त अब हल जुम्ला, सिजा, गोरा, खलङ्गा, गजेकोट, गोठी गाउँ, गडे गाउँ, डिल्ली चौर, अनि त्यस्तै साँपुल्ले, बाहिर गाउँ, ढिनकोट, कुडाडे, त्यो हल ठाउँमा डुलेको छु। वहाँ कालीकोट पनि गएको छु। घोडा चढेर? घोडैमा गएर। कति रमाइलो भएछ? रमाइलो त अति रमाइलो हुन्छ सर। दुईजना मात्रै गएको? हजुर। श्रीमान श्रीमती? एउटा घोडामा कि दुईटा घोडामा? नै, दुईटा घोडा। अनि करबहादुर दाई यो लेकको ठाउँमा करले बस्या कि रहरले बस्या त? म अब कर भने करायो, खाना लाउन तलतिर गाउँतिर भ्याउन सकिएन, पुगेन। त्यस कारणले खाना लाउन केही आलु उत्पादन गरेर खाने भनेर म यस ठाउँमा चाहिँ बसोबासी भयौँ। अब धेरै भइसक्यो। अब अनि 12 महिना यही ठाउँमा बस्ने हो? 12 महिना नै, 2 महिना त हिउँले चाहिँ बन्द गर्छ लेकहरू र हामी तलतिर जान्छौँ। यहाँ पनि हिउँ पर्छ? हिउँ पर्छ। यहाँ घरै ढोकेको हुन्छ हिउँले। अनि यहाँ चाहिँ कुन कुन महिना बस्ने? अनि गाउँमा चाहिँ कुन कुन? यहाँ तपाईँको फागुन, चैत, वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मुङ्सिर, पुस महिना बस्दैन। अब पहिला हाम्रो खाना नपुग्ने, अब 12 महिना काम गरेर इन्डिया गइरहन्थ्यौँ। इन्डिया पनि जानु? हजुर। इन्डिया अब म कहाँसम्म भन्नुहुन्छ भनेपछि चुमौली जिल्ला, गढवाल, उत्तराखण्ड, यो पौडी गढवाल, त्यहाँबाट गएर हौलदानी, यो चाहिँ हर दिल्ली, त्यहाँबाट वापी, त्यहाँबाट नौसारी, त्यहाँबाट सुरत, त्यहाँबाट जता कतै घुमेर। ए, अनि आजकल पनि त्यस्तो यहाँको मान्छेहरू इन्डिया जानुहुन्छ शिलाजित भेट्न? हजुर जानुहुन्छ। मेरै छोरो जान्छ। अनि छोरो पनि जानुहुन्छ? छोरो जान्छ। हजुर, के गर्ने। अहिले कहाँ हुनुहुन्छ छोरो? अहिले त्यो अब पर घरमा छ, तल गाउँमा। हजुर। यो कान्छ भने विदेश जान्छु भनेर यो बाटोमा गइराखेको छ, जायरकोट छ। ए, हजुरको शुभ नाम? मेरो कमल कुमार। कमल कुमार। मेरो नाम करवा सिंह भन्ने थाहा भयो। ल त, ल, कति नाइस टु मिट यु। ए, आज भेट मौकाले भयो, जाउँ डाल पुष्पको माला, हे राखेको नाले नबिर्से या क्रान्तिका रात र माला।
हुन्छ त यस्तै हुन्छ क्रान्तिका राता रुमाला भने चाहिँ के हो नि पहिला माओवादीमा हिँड्नुभयो क्या तपाईँ पनि घरबाटै घरबाटै घरमै बसी हजुर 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 जङ्गल हिँड्नु परेन परेन सर ए साँझ हामी करबहादुर सिंह र उनकी पत्नी लक्ष्मी सिंहको होटलमा बस्यौँ। तपाईँहरूको डोल्पामा माइती चाहिँ यस्तै लेकमा हो कि बेसीमा धान फल्ने ठाउँमा हो? लेकमा धान पनि फल्छ, बेसी पनि छ, लेक पनि छ त्यहाँ। कतिसम्म पाउनु भयो त पढ्न? हो त्यही थियो त 10 एसएलसी छ। एसएलसीसम्म पढ्न पाउनु? 48 सालमा एसएलसी दिएँ, 48 साल। ओहो, अहिले त मैले एसएलसी पढेको नानीहरू भेट्दिनँ। त्यो जमानामा कसरी डोल्पामा एसएलसी पढ्न पाइयो त? डोल्पामा दुःख गरी पढ्यौँ हामी त। कोही बेला त पिठो बोकेर 1-2 बास बसेर माथि लिपु गएर पढिन हामीले। डोल्पा जिल्लाभरिमा 3वटा मावि मात्रै थियो, एक काईगाउँ, एक लिकु, एक दुनै। तपाईलाई चाहिँ एसएलसी भन्दा धेरै पढ्न मन लागेको थिएन? त्यही बेला स्कुलै पाइदैन त, कहाँ गइन पढ्ने? 2 बास 3 बास गरिन पिठो बोकिन, 4 पाथी 5 पाथी 6 पाथी पिठो बोकिन गइन हामी पढ्थ्यौँ भनेपछि कहाँ गइन पढ्ने? उही बेला एसएलसी भए थाई मास्टर होइदिन्थे। तपाईँ किन नभएको त थाई मास्टर? खाने मनै लागेन, हामी अब त्यही तपाईँको। किन नि? खाएन, त्यो मास्टर खाइने क्यान्ने भनेर खाएन। अनि तपाईँको कसरी बिहे भयो त जाजरकोटमा डोल्पाको मान्छे? त्यसै रिक्दै घुम्दै बिहा भयो जाजर। कसरी भयो दाजु भन्नुहोस् त? त्यही मन चित्त लाग्यो अनि फकाउने अनि ल्याउने आउने भयो। ए फकाउने फुकाउने ल्याउने आउने गरेको। ए अनि यो एकान्त ठाउँमा को आएर बस्छन् त होटलमा? को खाना आउँछ? तपाईँ जस्तै रिक्दै घुम्दै आएपछि अनि आउने भए बासा बस्न आउँछन् अनि त्यस्तै आइरहन्छन् गइरहन्छन्। हामी जस्ता मान्छेहरू नि आछन् टाढाबाट? आएछन् आमेरिकाका मान्छेहरू पनि आएछन्। अझै पनि हामीले सम्झना गर्छन् तिनीहरू। त्यो पनि भयो तपाईँ नाक छेडेको मन पर्यो कि मन परेन? मन परेन मलाई। किन? दाब्रे तल अर्का छेड्या भयो। यता छेड्नु पर्थ्यो? ए उल्टो भयो? त्यो छेड्नेले यतै छेड्दियो। हाम्रो कानुन मुन्न लाया नाखुन उ गरे यताउता आएपछि हाम्रो अलि एक्लै त्यस्तै टाइपले आएपछि डर मान्ने चलन पनि हुन्छ सर। ए यसो नाक छेडा मान्छे आयो भनेर डर मान्ने चोल्ठ्या मुद्दाहरू भन्छ। मेरो त कानमा पनि छ नाकमा पनि छ। काली बोतलभरि पानी पर लाग्न पानी भरि ल्याउने भन्नु है। भोलिपल्ट झिसमिसेमै हाम्रो यात्रा फेरि सुरु भयो। आजको यात्रामा करबहादुर सिंह र कमल सिंह पनि मिसिएका थिए। बारीकोट गाउँपालिका वार्डमा 4 को लाग्नुपर्ने ठाउँमा आइपुग्यौँ। चाखरेबाट हामी चाहिँ त्यो अहिले हिउँ तलसम्म हिउँ परेको छ र त्यहाँदेखि उतातिर गयो पनि जुम्ला जान्छ भने अब हाम्रो यो क्षेत्र भनेको यो जाजरकोटको सबैभन्दा अल्को कराइचुली हिमाल चाहिँ भन्छ यसलाई। अनि यसको उचाइ चाहिँ 5412 मिटर उचाइ छ यो नाफीको स्रोत अनुसार। एउटा के कसो हुन के छ भन्दाखेरि यो कराइसी जस्तो त्यो धार भएको हुनाले अनि यो त्यसो भएकोलाई कराइचुली भनेर अनि त्यसरी चाहिँ नामाकरण राखेको। तर गुगलमा चाहिँ नि भालु लेक मात्रै लेखाएको छ, यो कराइचुली हिमाल लेखाएको चाहिँ छैन। अनि त्यसको पल्लोपट्टि चाहिँ डोल्पा जिल्लाको मुटकीचोला गाउँपालिका हो भने ओल्लोतिर यो जाजरकोट हो। जाजरकोटमा सबैभन्दा बढी मृगको वासस्थान भएको यो एरिया हो। यो घाम लागेको पाटन क्षेत्र छ, हिउँ परेको हामी त्यहाँसम्म जान्छौँ अनि त्यहाँ गइसकेपछि यता चाहिँ फर्किन्छौँ। खास पाटन भनेर चाहिँ के हो सर? पाटन भनेको बुकी क्षेत्र भएको अनि घाँस बुट्यानहरू नभएको जडीबुटी चाहिँ हुन्छ होइन। पाटै पाटा परेको क्या, ठुलो फाँट भएको एकनासे भएको हुनाले अनि त्यही बेला हामी चाहिँ पाटन भन्छौँ। माथि देउराली पाटनबाट झर्या बसेर यहीँ आउँछन्। हामी भेडाहरूको एउटा रौँ बन्ने हुन्छ, ती रौँहरू
फाल्ने क्रम हुन्छ। ए कहिले फाल्ने रौँ? रौँ फालिसक्यो हो। ए यो दसैँभन्दा अगाडि यो असोजको 5-6 गतेतिर रौँ फालिसक्यो हो। ए अनि 12 महिना यसै लेख बेसी गरी हजुर हजुर 12 महिना। घरमा कहिले ठुलो हिउँ पर्यो भनेपछि अनि 2 फुट 3 फुट हिउँ पर्यो भनेपछि अनि हामी घर जाने हुन्छ नतरी। अनि चाडबाड मनाउन चाहिँ जाने? चाडबाड त मनाउनै जानुपर्छ। ए बिलारी मुन्सी त यी दिनमा कसरी काटु? ए बिलारी मनुष्य त यी दिनमा कसरी काटु? बिलारी मनुष्य त ए बिलारी मनुष्य त यी दिनमा कसरी काटु? बिलारी मनुष्य त चल बतास चल कुद्दैन नि चल कुद्छ हामी कुद्ने त जादो रोकाउन के गर्नुपर्छ? सँगसँगै गर्ने हेन्ड ब्रेक। माथि हिउँले ढाकेका पाटन भेट्टाउन हिँडेका हामी। हाम्रो हिँडाइले गोर्खाली डाँडामै विराम लगायो। मलाई अझै पश्चाताप छ। के कुरामा? मैले धेरै पछाडि मैले यो यात्रा अलि माने यात्रा सुरु गरेँ। रुख मात्रै प्रकृति होइन, जमिन मात्रै प्रकृति होइन, यो प्रकृतिमा किरा कमिला पुतली फुल वनस्पतिहरू छ, वन्यजन्तुहरू छ, धेरै किसिमको चाहिने जडीबुटीहरू छन्, अथाह सम्पत्ति छ, अनि चराचुरुङ्गी धेरै छन्। यसको चाहिँ अवलोकन गर्न पाउनु भनेको ठुलो सौभाग्य कुरा। मलाई दुःख के छ भन्दाखेरि नेपाललाई स्विजरल्यान्ड बनाउँछु भन्छ, अनि स्विजरल्यान्ड भनेको हाम्रो यो ठाउँ छैन। म त एक्लै पनि रमाउँछु, एक्लै दुःखी हुन्छु। दुःखी कस्तो बेला भइन्छ त भन्दाखेरि अब ओडारमा बस्दाखेरि, रुखको उसमा बस्दाखेरि कहिले म बिरामी हुन्छु कि कहिले कि अब के समस्या पर्छ कि जङ्गलमै हराइन्छ कि भनेर हराइन्छ कि मेरो घरमा मेरो थाहा हुन्न कि। तर एक मैले म के बुझ्छु त भन्दाखेरि जङ्गली चाहिँ यो जनावरले चाहिँ मलाई चाहिँ नखाओस्। म यति ठाउँमा मरे पनि मलाई चाहिँ यो प्रकृतिको कुचिकार चाहिँ हिमाली गिद्धले माने यो गिद्ध जातिहरूले मलाई चाहिँ भेटाओस्। दिनु पऱ्यो नि, सापटी दिनु पऱ्यो नि। आफूले खाएको कुरो दिनु परेन। प्रकृतिमा हामीले कति के चिज खायौँ होला त, तर आफूले पनि प्रकृतिले दिन सक्नु पऱ्यो नि। तपाईँले के पाउँछु भनेर गरे यो सबै कुरा? यो जमानामा तडक बडक छ, सुन लाउने, दादागिरी गर्ने, एकदम आफ्नो गहना देखाउने, फुर्ती गर्ने, होचालाई चाहिँ एकदम हेप्ने, त्यो चाहिँ छ। तर यो जङ्गलमा जनावरमा के छ भन्दाखेरि सिंह भए पनि बाघ भए पनि उहिले आफ्नो घमण्ड कहिल्यै गर्दैन। माने यो पाटनमा हेर्छ जीवनबोटी पाउँछ। ओहो म जीवनबोटी उत्पादन गर्ने भने म यो घमण्ड चाहिँ काहीँ पाटनले गरेको छ। अनि यो कराई चुली छ। यो कराई चुली जायगढ जिल्लाको सबैभन्दा म चाहिँ एकदम 5412 मिटरको उचाइमा म बसेको हुँ। 12 महिना चाहिँ मसँग हिउँ छ अनि भनेर कहिले घमण्ड गरेको छ? गरेको छैन। हे काँचै डाँफा चरी हिमालय परि गयो काँचै। हरबहादुरको घोडाले बोकेका उसिनेका लेकाली आलु चपाउँदै हामीले हिमालसँग आँखा जुधायौँ। दुःख जीवन भरि सुख थिया सपना भरि, दुःख जीवन भरि, दुःख जीवन भरि सुख थिया बालापन हुँदा, दुःख जीवन भरि।